विश्व कोविड 19 अर्थात कोरोना भाइरस को महामारी संसार स्तब्ध बनी रहेको बेलामा र नेपाल पनि एक महीना बड़ी लकडाउन को प्रभाव में पड़ रहेको बेलामा यो सबै कुराले देखेर हाम्रो नेपाली मन नेपाली मानसिकतामा चाहिँ निकै असर पुगिरहेको अवस्था छ र सम्पूर्ण यो पर्सनल यूट्यूब चैनल चेतना आङथोको यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज सृजनशील मनहरुलाई र साहित्य मन साहित्य प्रेमीहरुको लागि र यो अवस्थामा चाहिँ हामी यतिखेर लकडाउनबाट एउटा जनजीवन प्रभाव बनेको बेलामा चाहिँ यो सृजनशील कुराहरुले पनि केही साहित्य रचनाहरुले पनि हाम्रो मानसिकतालाई अलिकति राहत बनाउँछ कि भन्ने कुरालाई पनि लिएर मैले आज भिडियो ल्याएको छु। यो पर्सनल युट्युब च्यानल चेतनाङ तपाईलाई यहाँलाई सब्सक्राइब गर्नुभएको छैन आज चाहिँ सब्सक्राइब गरिदिनुहोस् शेयर गरिदिनुहोस् विशेष गरेर साहित्य भावहरू साहित्य सृजनहरू सुन्नको लागि हेर्नको लागि पनि र आज मैले दुईवटा छोटा कविता र दुईवटा रुवाईहरू लिएका छौँ र यो रुवाईहरू प्रस्तुत गर्नेछु आज यहाँलाई यो सृजनामा स्वागत गर्दै फेरि पनि भन्न चाहन्छु आज मात्रै तपाईँले यो च्यानलले देखिरहनु भने यसलाई सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् अब भने सृजनाहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो बसाइको सृजना दुईवटा रुवाई कार हुन्छ सञ्जय विश्वकर्मा। सपना कहिले काहीँ अभावमा देखिन्छ सपना कहिले काहीँ अभावमा देखिन्छ सपना कहिले काहीँ स्वभावमा देखिन्छ यति बेला बाँच्न चाहिँ उचित रहेछ सपना अहिले कोरोनाको प्रभावमा देखिन्छ। दर्शकबिनहरू यो विशेष गरेर कोरोना कोभिड 19 को प्रभावमा सृजना गरिएको